इनम्सहरूलाई चाहिँ इनुमेरेसन पनि भनेर भनिन्छ होइन। यो चाहिँ एउटा स्पेसल काइन्ड अफ क्लास हो होइन, जुनमा चाहिँ हामीले कन्सट्यान्ट भ्यालुहरू चाहिँ डिफाइन गरिन्छ र रन टाइमभरि चाहिँ त्यसलाई युज गरिन्छ है। अब इनम डिफाइन गर्नलाई चाहिँ पहिला इनम भनेर लेखिन्छ होइन, इनम। अनि त्यसपछि हाम्रो चाहिँ अनि त्यसको इनमको नाम हुन्छ। अब जस्तै हामीले चाहिँ यहाँनिर अहिलेलाई स्ट्याटस भनेर राखिदिउँ होइन, अनि कर्ली ब्रेसेस अनि स्टार्टिङ अनि त्यसपछि रनिङ अनि स्टप, यस्तो गरौँ न, स्टार्ट भनेर राखौँ, स्टार्ट रनिङ स्टप होइन। अब हामीले चाहिँ यो हाम्रो तिनवटा भ्यालु भयो नि इनमभित्र, एउटा चाहिँ स्टार्ट भयो, रनिङ भयो अनि स्टप भयो। अब हामीले ट्याक्कै यसको चाहिँ केही उस गर्नु पऱ्यो होइन, प्रिन्ट स्ट्याटस डट यहाँभित्रको यो गर्न मिल्यो होइन, रनिङ। अब के छ रनिङ भनेरै आउँछ होइन, यसलाई प्रिन्ट चाहिँ नगरौँ, अहिले यो भ्यार अनि त्यसपछि एप स्ट्याटस भनेर स्ट्याटस डट रनिङ। अब यहाँ चाहिँ हामीले स्विच केसहरू पनि लाउनु मिल्यो होइन, एप स्ट्याटस अनि कर्ली ब्रेसेस अनि केस स्टार्ट छ भने प्रिन्ट यो गऱ्यो अनि त्यसपछि केस अनि यहाँनिर प्रिन्ट एप इज रनिङ अनि त्यसपछि स्टप। प्रिन्ट यो गऱ्यो होइन। अनि अब यसलाई एकचोटि हामीले रन गरौँ, एप इज रनिङ भयो होइन। अब स्ट्याटस चेन्ज गर्नु पऱ्यो नि, यहाँनिर यति मात्रै चेन्ज गरिदियो भयो। अटो कम्प्लिट नि आउँछ होइन। अनि ट्याक्कै हामीलाई चाहिँ यो कन्सट्यान्ट भेरिएबलहरू चेन्ज गर्न सजिलो भयो। यदि हामीले चाहिँ यो युज नगरिकन अरू नै गरेको भए चाहिँ अब जस्तै कहिले कहिले के हुनसक्यो, हाम्रो कन्सट्यान्टमा चाहिँ स्पेलिङ मिस्टेकहरू हुनसक्छ होइन, अनि त्यसपछि अरू कन्फ्युजनहरू आउन सक्छ। इनमबाट चाहिँ हामीले अटो कम्प्लिटहरू पनि पाइयो नि त। अनि यो भयो प्रिन्ट अनि स्ट्याटस डट भ्यालुज रन गरौँ, कता गयो। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसैलाई फरबाट गर्नु पर्यो भने फर डट भ्यालुज अनि प्रिन्ट यस।
रन यहाँनिर आछ। इनम नै किन स्टप गर्ने भन्ने इनम नै किन युज गर्ने भन्ने कुरा है। इनमहरू चाहिँ एकदमै फास्ट हुन्छ है। अनि त्यसपछि कन्डिसन चेकिङहरूमा नि एकदम फास्ट हुन्छ र हामीले चाहिँ यदि हामीलाई पर्फर्मेन्स चाहिएछ र प्लस अनि केही एरर फ्री चाहियो। अब कहिले कहिले चाहिँ यहाँनिर स्टार्ट लेख्दाखेरि हामीले अटो कम्प्लिट आउँछ नि त, त्यही भएर हामीले चाहिँ टिआर लेख्न नि मिल्दैन क्या। अब यदि त्यो कन्डिसन आफैले म्यानुअल्ली गर्ने भएको भए चाहिँ इनमको सट्टा अरू नै मेथडबाट गर्ने भएको भए चाहिँ त्यो पोसिबल हुन्थ्यो होइन। यदि तपाईँहरूलाई फास्ट चाहिएछ र प्लस बग फ्री चाहिएछ भने चाहिँ कन्सटेन्ट भ्यालुहरू चेक गर्नको लागि सकेसम्म इनमै युज गरेको राम्रो भयो। नत्र भने चाहिँ हामीले यस्तो गर्न पनि सकिन्छ, अल्टरनेटिभ चाहिँ यही कुरालाई गर्नु पऱ्यो नि। यहाँनिर एउटा अहिले स्ट्याटिक कस्तो स्टप भनेर गरौँ। अनि यहाँनिर इफ स्ट्याट डबल इक्वल्स टु स्टप छ भने यहाँ यो गर, अनि एल्स इफ होइन स्ट्याट डबल इक्वल्स टु स्टार्ट भनेर यसरी गर्दै जान पनि सकिन्थ्यो होइन। अब कहिले कहिले मैले यहाँ भेरिएबल लेख्दाखेरि स्टपको सट्टा यस्तो लेखिदिएँ अरे, अनि यस्तो लेख्यो भने त यहाँको त कुनै पनि केस म्याच हुन्न नि त। एल्स इफ स्ट्याट डबल इक्वल्स रनिङ। ल अब यस्तो भयो भने यो त हेलो त भयो नि त, तर हामीले इनममा मैले लेख्छु भनेर पनि पाइनँ नि त, अटो कम्प्लिट हुन्छ प्लस डाटले पहिले एरर दिन्छ है।